तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले अलिकति चाहिँ के गरे भने हामीले पहिले चाहिँ एउटा सिम्पल प्रोजेक्ट क्रिएट गरेका थियौं। त्यो प्रोजेक्ट चाहिँ हामीले त्यसमा एउटा क्यारेक्टर चाहिँ इम्पोर्ट गर्यो मिक्सियामबाट डाउनलोड गरेर त्यति हामीले गरेर छोडेको थियौं। तर मैले के गरे भने एउटा प्रोजेक्ट क्रिएट गरे। पहिले हामीले जसरी गरेका थियौं त्यसैगरी बेटल रोयल भने मैले नाम राखे। यसको नाम चाहिँ अलिकति मिस्टेक भएछ, ठीक छ त्यही पनि। अनि मैले नेक्स्ट के गरे भने मसँग एउटा सिटी पार्क भन्ने चाहिँ मैले एपिक गेमबाट डाउनलोड गरेको एउटा कलेक्सन थियो, एउटा प्रोजेक्ट थियो, एउटा म्याप थियो। त्यो म्यापलाई चाहिँ के गरे मैले यहाँनेर इम्पोर्ट गर्दिए यो प्रोजेक्टमा चाहिँ। यो चाहिँ म तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा दिन्छु, तपाईहरुले यो डाउनलोड गर्न सक्नुहुन्छ र यसैमा चाहिँ हामी कन्टिन्यू काम गर्छौं। यसमा केही पनि भएन, कोडिङको पार्ट हामीले केही छोएको छैन। सिर्फ के गर्यो सिटी स्याम्पलबाट चाहिँ सरी एपिक गेम मार्केट प्लेसबाट चाहिँ मैले एउटा यो म्याप डाउनलोड गरेको थिएँ। यो म्याप र यो म्यापमा चाहिँ अलिकति यो म्यापमा हाई क्वालिटी एसेट्सहरु थियो हैन, र यसमा धेरै कुराहरु थियो जुन चाहिँ मैले हाम्रो गेम बनाउँदाखेरि चाहिँ हामीले टेस्ट प्र्याक्टिस गर्दा चाहिँ हामीलाई अलिकति समस्या हुन सक्छ भने चाहिँ मैले जुन अलि हेभी जुन एसेट्सहरु थियो त्यसलाई चाहिँ मैले रिमुभ गर्दै, जसले गर्दा चाहिँ अहिले यो एकदम स्मूथ चलिरहेको छ यो म्याप हैन। एकदम ठुलो म्याप छ यो, पबजी जस्तै ठुलो म्याप छ। हामीलाई प्र्याक्टिस गर्न र गेम डेभलप गर्न चाहिँ यो एकदमै बेस्ट मलाई चाहिँ लाग्यो। र मैले यो चाहिँ तपाईहरुलाई लिंक दिन्छु, त्यहाँबाट तपाईहरुले गिटहबको लिंक हुन्छ, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र यसैमा तपाईहरुले कन्टिन्यू काम गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो म्याप छ हैन। ओके, यो चाहिँ म लिंक दिन्छु, तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला। र यदि यो तपाईहरुलाई चलाउनलाई केही प्रब्लम हो, डाउनलोड गर्न कुनै प्रब्लम हो भने चाहिँ मलाई सिम्पल कमेन्ट गर्नुस्, म हेल्प गर्नेछु। यो चाहिँ कसरी रन गर्ने हैन, कसरी गर्ने भनेर जस्ट गिटको लिंक हुन्छ, तपाईहरुलाई गिट त थाहा नै होला, गिटहब। सो ओके,